मेरो युट्युब च्यानल हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक नमस्कार। आदरणीय साथीहरू, आज म नेपालमा विगत वर्षौँदेखि विवादमा रहेको नेपाली नागरिकता सम्बन्धी केही तथ्यगत कुरा राख्न गइराखेको छु। त्यो हामी सबैले नेपाली नागरिकताको बारेमा, नागरिकताले कति कुन खालको इम्प्याक्ट भविष्यमा पार्छ हाम्रो जीवनमा र हाम्रो देश र राष्ट्रलाई भन्ने कुरा बुझ्न सबैले जरुरी छ। त्यसैले आदरणीय साथीहरू, नागरिकता भनेको राष्ट्रको अस्तित्वको निम्ति निकै संवेदनशील विषय हो। यसलाई कुनै पनि देशभक्त नेपाली, चाहे हिमालमा बस्ने नेपाली हो, चाहे पहाडमा बस्ने नेपाली हो, चाहे तराईमा बस्ने नेपाली हो, सम्पूर्ण नेपालीहरूले बुझ्नै पर्ने कुरा हो र साँच्चैकै अझ पनि बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने, नागरिकता दिने, नागरिकता सहजताका साथ दिने नाममा विदेशी नागरिकहरूलाई नेपाली नागरिकता प्रदान गर्दै नेपालको अस्तित्वमा नै प्रश्न चिन्ह उठाउने खालका प्रवृत्तिहरू जो हुन गइराखेछन् र त्यस्ता खालका प्रवृत्तिहरूले देशलाई कतातिर लैजान्छ भन्ने कुरामा हामी सजग हुन जरुरी छ। आदरणीय साथीहरू, विगतका दिनहरूमा समाचारमा आएका तथ्यगत रूपमा र वास्तविकता नै के हो भने, विगतका दिनहरूमा लाखौँ लाख भारतीय नागरिकहरूलाई नेपाली नागरिकता प्रदान गरिएको छ या उनलाई बेचिएको छ या बिक्री वितरण गरिएको छ, विभिन्न प्रकारले जसरी पनि उनीहरूलाई यो देशको नागरिकता प्रदान गरिएको छ भारतीय नागरिकहरूलाई। र हाम्रो देशमा त संसदमा बसेका व्यक्तिहरू पनि आफ्नो कूटनीतिक राहदानी बेच्न पछि पर्दैनन् भने नागरिकता भन्ने कुरा कति बित्यो होला, त्यो तपाईँले सहजै अनुमान गर्न सक्नुहुन्छ। आदरणीय साथीहरू, साँच्चैकै यसबारेमा हामीले सोचेनौँ भने, यसबारेमा देशमा शासन गर्ने र शासन सत्ता चलाउने या शासन गर्ने प्रशासन चलाउने ती व्यक्तिहरूले, ती उच्च अवधान बस्ने व्यक्तिहरू र नेपालको भाग्य विधाता बनेर अगाडि गएका ती नेताहरू र यो देशका स्थायी कर्मचारीले बुझेनन् भने पक्कै पनि भविष्यमा हाम्रो नेपाल रहने कि नरहने भन्ने खतरा उत्पन्न हुनसक्छ। आदरणीय साथीहरू, म तपाईँहरूलाई नेपाललाई यो खुकुलो नागरिकता वितरण प्रणालीले कसरी असर पुर्याउन सक्छ त भन्ने कुरातिर अलिकति तथ्यगत रूपमा राख्न चाहन्छु। आदरणीय साथीहरू, हाम्रो छिमेकी देश भारतका दुईवटा ठुला राज्यहरूको सिमाना हाम्रो नेपालको सम्पूर्ण भूभागसँग जोडिएको छ। तपाईँको एउटा राज्य छ उत्तर प्रदेश, जहाँ 22.5 करोडको आसपास नागरिकहरू बस्छन् र त्यहाँ करिबन 6 करोड मान्छेहरू गरिबी रेखामुनि बाँचेका छन्, जो आवश्यकता र अभावमा बाँचेका छन्। हाम्रो जनसङ्ख्याभन्दा झन्डै दोब्बर 6 करोड जनताहरू त्यहाँ गरिबी रेखामुनि छन्, जसलाई दुई वक्तको रोटी पनि खान नसिब हुँदैन। आदरणीय साथीहरू, अनि एउटा अर्को राज्य छ बिहार, जहाँ 10 करोडको आसपास जनसङ्ख्या छ र त्यहाँको 67% जनसङ्ख्या जनता गरिबी रेखामुनि छ। तपाईँको उत्तर प्रदेशमा पर स्क्वायर किलोमिटरमा 828 जना मान्छेहरू बस्छन्, त्यही बिहारमा प्रति किलोमिटर स्क्वायर किलोमिटरमा 1102 जना मान्छेहरू बसोबास गर्छन्। त्यही हाम्रो नेपालमा हेर्नुहुन्छ भने जम्मा 209 जना मात्रै हाम्रो प्रति स्क्वायर किलोमिटरमा जनता बसोबास गर्छन्। त हेर्नुहोस् कति भिन्नता छ यसमा, कति डिफ्रेन्सेस छन् यसमा, जहाँ 1 स्क्वायर किलोमिटरमा बिहारमा 1102 जना मान्छेहरू बसोबास गर्ने गर्छन्, त्यही उत्तर प्रदेशमा 828 जना मान्छेहरू बसोबास गर्ने गर्छन् र त्यही नेपालमा 209 जना मात्रै मान्छेहरू बसोबास गर्छन्। त्यसैले एक प्रकारले जमिनको हिसाबले उनीहरूभन्दा हामी सम्पन्न र धनी छौँ, किनकि हाम्रो प्रत्येक व्यक्तिको हिस्सामा अधिक जमिन प्राप्त हुन्छ भारतीय ती नागरिकहरूभन्दा। तपाईँको जुन राज्यमा 22 करोड जनसङ्ख्या छ र जहाँको 6 करोड जनसङ्ख्या, हाम्रो नेपाली जनसङ्ख्यामा 2 करोड डबल जनसङ्ख्या त्यहाँ बेरोजगारी र भुखमरीमा छ, गरिबी रेखामुनि छ भने यो एउटा सहज भारत सरकारको एउटा रणनीतिक
पहल अनुसार यो चलिराखेको छ एउटा सहजताका साथ नेपाली सहजताका साथ नेपाली नागरिकहरूलाई यो देशका दोस्रो तहका नागरिक बनाउने र भारतीय नागरिकलाई पहिलो तहका नागरिक बनाउने र भारतीय नागरिकहरूलाई बल्कको रूपमा भिडको भिड रूपमा नागरिकता वितरण गर्दै भारतीय नेपाल नागरिकतालाई नागरिकलाई नेपालमा प्रवेश गराइकन नेपालको अस्तित्वमा नै खतरा सिर्जना गर्ने एउटा यो रणनीतिक योजनाका साथ भारत अगाडि बढेको छ किनकि भारतलाई जमिनको आवश्यकता छ भारतलाई बजारको आवश्यकता छ भारतलाई स्रोत साधनको आवश्यकता छ किनकि आउँदा केही दिनहरूमा भारतीय नागरिकहरूलाई त्यहाँ बस्ने जमिन पनि नपुग्न सक्छ पानीको समस्या त्यस्तै छ रोजगारको समस्या त्यस्तै छ त्यसैले सिँचाइको समस्या त्यस्तै छ त्यसैले उसले एक सुरक्षित आफ्ना नागरिकहरूलाई व्यवस्थित तरिकाले नेपालका नागरिक बनाउँदै नेपालमा प्रवेश गराउँदै आफ्नो दायित्व पुरा गर्ने भारतीय सरकारले आफ्नो दायित्व पुरा गर्ने प्रयास गर्दैछ र यसले भोलि हामी नेपालीलाई नेपाली भन्न हुँ भन्न नपाउने अवस्था सिर्जना हुनसक्छ भारतीय नागरिकहरू त्यसरी नेपालमा प्रवेश गरिकन नागरिकताको होलबाट विदेशमा प्रवेश गरिसक्यो भने उनीहरूले विभिन्न ठाउँमा हस्तक्षेप गर्नेछन् र यहाँ जो साँच्चीकै नेपालमा तराईमा बस्ने नेपालीहरू पहाडमा बस्ने नेपालीहरू हिमालमा बस्ने नेपालीहरूको अस्तित्व नै समाप्त पार्नेछन् र हरेक ठाउँमा उनीहरूको बाहुल्यता हुनेछ र त्यसपछि जब उनीहरूको बाहुल्यता बढ्नेछ त्यसपछि उनीहरू भारतीय नागरिक भएको हुनाले भारतप्रति धेरै संवेदनशील हुन्छन् समर्पित हुन्छन् र नेपाललाई यो नागरिकताको होलबाट यो सहज रूपले नागरिकता प्रदान गर्ने जो नागरिकताको होल छ निर्माण गरिएको छ यो नागरिकता होलबाट नेपालको अस्तित्वलाई सिद्ध्याउँदै भोलि नेपाललाई सिक्किमीकरण गराउने प्रपञ्च जस्तो देखिन थालेको छ र यी तथ्यहरू हेर्नु साथीहरू जहाँ तपाईँको हाम्रो छिमेकी देशका दुईवटा राज्यका मात्रै करिबन 10-12 करोड जनसङ्ख्या गरिबी रेखामुनि छ 10-12 करोड जनसङ्ख्यालाई खान पनि अपुग्छ भारतीय ती दुईवटा राज्यहरूमा र ती राज्यहरूका मान्छेहरू नै नेपालमा अहिले नागरिक बनेर आउँदैछन् तपाईँले देख्नुभयो पछिल्लो दिन सरकारले नागरिकता सहज रूपमा प्रदान गर्न भनी सूचना सर्कुलर गरिसकेपछि भारत बिहार उत्तर प्रदेश बिहारका राज्यहरूबाट गाडी बुकिङ गरेर नेपालका ती नागरिकता वितरण गर्ने केन्द्रहरूमा भिडभाड रूपमा प्रस्तुत भए र ती भिडभाडका झलकहरूलाई विभिन्न सोसल मिडियाहरूले पनि प्रसारण गरिरहेका थिए त्यसो देख्दा लाग्थ्यो त्यहाँ कुनै यस्तो बहुमूल्य चिज फ्रीमा मिल्दैछ जो सबैले लिन चाहन्छन् त्यहाँका मधेसका साँच्चै नेपालीहरूले त त्यहाँलाई मौका पाएनन् नै नागरिकता लिने तर ती भारतीय जसले हिजो जसका आमा बोले हिजो नागरिकता किनेका किन खरिद गरेका थिए जसले अवैध तरिकाले नागरिकता प्राप्त गरेका थिए तिनका सन्तान र अहिले पनि नागरिकता बिक्री वितरण गर्ने प्रपञ्चका साथ जसरी त्यो ठुलो भिडभाड देखियो यसले पक्कै पनि चिन्तित बनाउँछ र हामी सबै नेपालमा चिन्तित हुनुपर्छ र सोच्नुपर्छ आदरणीय साथीहरू हामीले त्यो क्षेत्रमा सोचेनौँ भने पक्कै पनि भोलि हामी दोस्रो दर्जाको नागरिक हुनेछौँ र सायद हामी नेपाल भन्न पाउने अवस्थाबाट पनि बाहिरिनेछौँ त्यसैले आदरणीय साथीहरू यो गम्भीर विषयमा सरकारले ध्यान दिनुपर्छ सरकारवालालाई ध्यान दिनुपर्छ र हामी सबै जनताहरू पनि जागरुक हुनुपर्छ र आफ्नो ठाउँबाट त्यस्ता बाह्य व्यक्तिहरूलाई नागरिकता लिनबाट वञ्चित गर्न हामी स्थानीय र साँच्चीकै नेपाली नागरिकहरू पनि लागि पर्नुपर्छ र सम्पूर्ण कुरा सरकारको हातमा छोडेर पनि हुँदैन धेरै कुराहरू त्यस्ता छन् जो जनताले र आफ्नो इनिसिएट लिएर धेरै कुराहरू छन् त्यस्ता सरकारसँग पुर्याउन सक्छन् र सरकारलाई जानकारी दिन सक्छन् र यी नागरिकता बिक्री वितरण हुन र गैर नागरिकले नागरिकता पाउने प्रवृत्तिलाई रोक्नमा जनताको पनि ठुलो हात हुने गर्छ जति सरकारको हात छ त्यति नै जनताको पनि हात हुने गर्दछ जब तपाईँ हाम्रो आसपासमा कसैले गलत तरिकाले अवैध तरिकाले नागरिकता लिँदैछ भने त्यसको विरुद्धमा आवाज उठाउनु तपाईँ हाम्रो कर्तव्य हो र तपाईँ हामीले त्यो आवाज उठाएनौँ भने सायद हामी साँच्चीकै नेपाली ठहरिने छैनौँ त्यसैले आदरणीय साथीहरू सबैले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट यस्ता जागरुक अभियानहरू चलाउँदै र गैर नागरिकले नागरिकता लिएको भेटेमा त्यसलाई कारवाहीको दायरामा ल्याउनको निम्ति सरकारलाई पनि सहयोग गर्ने मिडियामा ल्याउने र यस्ता प्रकारका विभिन्न कामहरू गर्दै विभिन्न योजनाहरू ल्याउँदै
यस्ता गलत कुराहरूलाई रोक्नमा हामी जनता पनि सक्रिय हुनुपर्छ र सरकार पनि सक्रिय हुनुपर्छ र हामी सबै सक्रिय भयो भने यसलाई निस्तय निरुत्साहित गर्न सकिन्छ भन्ने लाग्छ आदरणीय साथीहरू। यस्तै विभिन्न खालका जानकारीहरू अरू अन्य भिडियोहरूमा मैले ल्याउनेछु आदरणीय साथीहरू। मेरो च्यानललाई लाइक गरिदिनुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि मैले अपलोड गर्ने भिडियोहरूको नोटिफिकेसन तपाईँलाई सबभन्दा पहिले मिलोस्।